नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकबाट। काठमाडौँ विमानस्थलबाट आधा किलो सुन सहित एकजना पक्राउ। सरकार भन्दा तस्कर चलाक हुँदा सुन तस्करी बढ्यो भन्सार विभाग। जनकपुरबाट अयोध्या जाने भनिएको रेललाई भारतले अनुमति दिएन। नवलपुरको हुस्सेकोटमा गर्भवती श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ। माइती घरमा प्रदर्शन गर्ने नेभी संघका कार्यकर्ता पक्राउ। 190 वटा पालिकामा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त। हिन्दू विश्वविद्यालय नेपालको आवश्यकता हो, मन्त्री किराँतीको भनाई। 6 महिनामा 3 गुणा बढेर 5100 इभी आयात। कैलालीमा मृत भेटियो पाटेबाघ। छानबिनमा परेका न्यायाधीश भट्टराईले दिए राजीनामा। प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता। भारतबाट रुस जाँदै गरेको जहाज अफगानिस्तानमा दुर्घटना र आज पनि देशका केही ठाउँमा हिमपातको सम्भावना। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट एक व्यक्ति करिब आधा किलो सुनसहित पक्राउ परेका छन्। झापका खगेन्द्र दर्जी 479 ग्राम सुनसहित पक्राउ परेका हुन्। दोहा हुँदै काठमाडौँ आएका दर्जीलाई चिकजाँचका क्रममा 479 ग्राम सुनसहित पक्राउ गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय प्रमुख टोकराज पाण्डेले जानकारी दिए। बरामद भएको केही सुन अर्धठोस अवस्थामा समेत छ। अहिले भन्सारमा सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। यसलाई सशस्त्र प्रहरी परिचालन पछिको सफलता ठानिएको छ। त्यस्तै भन्सार विभागले सरकार भन्दा तस्कर चलाक हुँदा सुन तस्करी नियन्त्रण गर्न नसकेको बताएको छ। आज विभागमा भएको छलफलमा महानिर्देशक शोभाकान्त पौडेलले सरकारले तस्करी नियन्त्रण गर्न विभिन्न उपाय र प्रविधिको प्रयोग गरे पनि तस्कर झन् धेरै चलाक हुँदा चोरी पौठारी नियन्त्रणमा समस्या आएको बताउनु भएको हो। सुन तस्करी प्रकरणपछि विभागले चलखेलपूर्ण तरिकाले काम गरिरहेको तर पनि तस्करी पूर्ण रूपमा रोक्न नसकेको उहाँले स्वीकार गर्नुभयो। हामीले प्रयोग गरेको उपाय र प्राविधि भन्दा सुन तस्करले नयाँ प्रविधिको प्रयोग गरेको पाइयो। जुन देशमा कमजोर छ त्यही देशमै उनीहरू केन्द्रित हुने रहेछन्, महानिर्देशक पौडेलले भन्नुभयो। विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन तस्करी हुँदा पनि भन्सारले किन थाहा नपाएको भन्ने प्रश्नमा महानिर्देशक पौडेलले सुन तस्करीमा भन्सारको मात्र नभई विमानस्थलमा खटिने अनुसन्धानका कर्मचारी, प्रहरी प्रशासन, विमानस्थलको कर्मचारी प्रशासन लगायतको पनि कमजोरी रहेको जवाफ दिनुभयो। विश्वका विकसित देशबाट पनि सुन तस्करी भएर नेपाल आएको उदाहरण दिँदै उहाँले नेपालको भन्सार विभागलाई मात्रै खत्तम नभन्न आग्रह गर्नुभयो। महानिर्देशक पौडेलले सुन तस्करी नियन्त्रणमा खुला सीमा अर्को चुनौती रहेको बताउनुभयो। भन्सार जाँचपास प्रक्रियालाई सहज बनाउन धातु एक्सरे मेसिन खरिद आवश्यक रहेको उहाँले बताउनुभयो। समग्र शासन प्रणाली सुधार भए भन्सार प्रणाली पनि क्रमशः सुधार हुने उहाँको भनाइ छ। भारत उत्तर प्रदेशको अयोध्यामा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठाको अवसरमा जनकपुरबाट जाने भनिएको विशेष रेल सेवा रद्द भएको छ। सुरक्षाको कारण देखाउँदै भारतले अनुमति नदिएपछि जनकपुरबाट जाने भनिएको रेल यात्रा रद्द भएको हो। शनिबार बिहान नेपाल रेलवे कम्पनीका प्रबन्धक निरञ्जन झाले सम्बन्धित निकायबाट स्वीकृति लिएर प्राण प्रतिष्ठामा जनकपुरबाट भारतीय 20 बोगीको रेल जाने व्यवस्था मिलाएको जानकारी दिएका थिए। उनका अनुसार शनिबार अपराह्न 4 बजेदेखि टिकट बुकिङ खुल्ला गरिएको थियो। उक्त रेल आइतबार बिहान 6 बजे अयोध्या प्रस्थान गर्ने कार्यक्रम थियो, तर शनिबार साँझ रेलवे कम्पनीले भारत सरकारले अनुमति नदिएकाले विशेष रेल सेवा रद्द भएको जानकारी गराएको छ। जनकपुर रेलवेका प्रबन्धक प्रमुख प्रशासन सहायक रञ्जित ठाकुरले भारतले अनुमति नदिँदा अयोध्या जाने रेल सेवा रद्द गरिएको बताएका थिए। नवलपरासीको बर्दघाट सुस्तापुरबाट नवलपुरको हुस्सेकोटका 33 वर्षका शेरबहादुर लाम्का मगर गर्भवती श्रीमतीको हत्या आरोपमा पक्राउ परेका छन्। 8 महिनाको गर्भ रहेकी श्रीमती 34 वर्षकी जनिसरा लाम्का मगरलाई कुटपिट गरी हत्या गरिएको आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। बिहान 1 बजेतिर श्रीमतीको हत्या गरेका मगरलाई उनको घरबाट पक्राउ गरिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको माइती घरमा लगाइएको निषेधाज्ञा हटाउनुपर्ने मागसहित सत्तारूढ दल नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले आइतबार विरोध प्रदर्शनको आयोजना गरेको छ। संघको काठमाडौँ जिल्ला कार्य समितिको निषेधित क्षेत्र घोषणा गरेको माइती घर नै पुगेर विरोध प्रदर्शन गरेको हो। उनीहरूले माइती घरको निषेधाज्ञा खारेज गर, अभिव्यक्ति स्वतन्त्रता कायम गर जस्ता प्लेकार्ड बोक्नका साथै नाराबाजी समेत गरेका थिए। प्रदर्शनका क्रममा करिब 1 दर्जन प्रदर्शनकारी पक्राउ पनि परेका छन्।
देशभरका 753 पालिका मध्ये 190 वटामा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त भएको छ। प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त हुँदा पालिकाको प्रशासकीय सेवा प्रभावित भएको छ। गाउँपालिकाका राष्ट्रिय महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेलले 80 वटा गाउँपालिका र 110 वटा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको पद खाली रहेको बताउनुभयो। पालिकाका प्रमुख प्रशासकीय अधिकृत संघीय सरकारले पठाउने व्यवस्था रहेको भन्दै उहाँले सबै पालिकामा कर्मचारी व्यवस्थापन गर्न नसक्दा लामो समयदेखि निमित्तकै भरमा सञ्चालनमा रहेको बताउनुभयो। कार्यकारी निर्देशक प्याकुरेलले पालिकामा प्रमुख प्रशासकीय अधिकृत केन्द्र वा प्रदेश सरकारबाट पठाउने भन्नेमा विवाद रहेको उल्लेख गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कमल भट्टराईले प्रमुख प्रशासकीय अधिकृत नभएका पालिकामा निमित्तबाट काम भइरहेको बताउनुभयो। कतिपय पालिकामा संघीय सरकारले पठाएका प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिने र आफूले रोजेको अधिकृत पाउनुपर्ने माग गर्दा पनि समस्या भएको उहाँको भनाइ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले भाषा संग्रहालय स्थापना गर्ने बताएका छन्। आइतबार मन्त्रालयमा पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारी समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै उहाँले भाषा संग्रहालयका लागि सोमबार नै भाषा म्युजियम अध्ययन समिति बनाउने बताएका छन्। उनले पशुपति क्षेत्र विकास कोषको कोठाटारको जग्गामा हिन्दू विश्वविद्यालय बनाएर छाड्ने प्रतिबद्धता जनाएको छन्। उनले हिन्दू विश्वविद्यालय नेपाललाई आवश्यक रहेको बताए। उनले भने गोठाटारको जग्गा पशुपति हिन्दू विश्वविद्यालय स्थापनाका लागि दिन औपचारिक निर्णय दिने नै छौँ। यतिले मात्रै हुँदैन, यो त अझ कल्टो हुन्छ। यसलाई पुनः तयारी र सञ्चालनसम्म पुर्याउन पनि एउटा सानो समिति गठन गर्छौँ। यहाँ त संविधानको बारेमा बोल्न पनि डराउनु पर्ने क्या? मैले सबै अस्तित्व सामान छन् अस्वीकार गर्ने बित्तिकै द्वन्द्व हुन्छ, अस्वीकार गर्नेलाई नेपाल सरकारले चिन्न सक्दैन भनियो। मान्छेहरू घुमाएर द्वन्द्व चाहन्छन्, शान्ति चाहँदैनन्। म भाषाको म्युजियम बनाउँदैछु, भाषा म्युजियम अध्ययन समिति बनाउँदैछु। हिन्दू विश्वविद्यालय हामीलाई चाहिन्छ। मन्त्री क्रान्तिले विश्वविद्यालयलाई पुनः सञ्चालनका लागि पनि मन्त्रालयले समिति गठन गर्ने बताएका छन्। गत आर्थिक वर्ष आवको पहिलो 6 महिनाको दाँजोमा चालु आर्थिक वर्ष 2080-81 को सोही अवधिमा विद्युतीय सवारी साधन इभी आयात 3 गुणाले बढेको छ। गत आव 2079-80 पुस मसान्तसम्म 1749 युनिट इभी आयात भएको थियो। चालु आव पुस मसान्तसम्म आइपुग्दा यो संख्या 5107 भएको छ। गत आव भरि भित्रिएका इभीको तुलनामा यो वर्ष पहिलो 6 महिनामा 1100 भन्दा धेरै भित्रिए गत आवभरिमा 4090 युनिट इभी भित्रिएको थियो। यो 3 पाङ्ग्रे इभी बाहेक तथ्याङ्क हो। तथ्याङ्क अनुसार गत मङ्सिरसम्म 3636 युनिट इभी भित्रिएकोमा पुष्पमा मात्र 1421 भित्रियो। त्यसमध्ये 1325 कार तथा बाँकी भ्यान छ। कैलालीको जानकी गाउँपालिका 9 को अमरावती सामुदायिक वनमा पार्श्वमा परेको अवस्थामा पाटे बाघ मृत भेटिएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार आइतबार स्थानीयले पार्श्वमा परेको अवस्थामा बाघ मृत भेटिएको देखेपछि खबर गरेपछि प्रहरी घटनास्थल पुगेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक उपेन्द्र बमले प्रहरीको टोली घटनास्थल पुगेको बताउँदै वनका कर्मचारीलाई बोलाएको बताएका छन्। जिल्ला न्यायाधीश डाक्टर परशुराम भट्टराईले राजीनामा दिएका छन्। न्याय परिषदबाट उनी लगायत अरू 2 न्यायाधीशमाथि छानबिन गर्न समिति गठन भएको र समितिले काम गरिरहेका बेला उनले प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई राजीनामा पत्र बुझाएका हुन्। उहाँले गत शुक्रबार राजीनामा दिनुभएको हो, तर त्यसबारे केही निर्णय भएको छैन। सर्वोच्च अदालत स्रोतले भन्यो छिट्टै न्याय परिषद समेत बस्दैछ। परिषदको बैठकपछि त्यसबारे निर्णय हुन्छ। जिल्ला अदालत धनुषाको न्यायाधीश व्यक्ति हत्याको आरोप लागेका एक आरोपीलाई सफाई दिएपछि उनी विरुद्ध न्याय परिषदमा उजुरी परेको थियो। कार्तिक 2076 मा जनकपुर स्थित शिव आयल पेट्रोल पम्पका सञ्चालक मनोज शाहको गोली हानी हत्या भएको थियो। हत्याका आरोपी दामोदर प्रसाद चौधरी लगायत माथिको आरोप पुष्टि नहुने भन्दै न्यायाधीश भट्टराईकै इजलासले सफाई दिएको थियो। सफाई लगत्तै उनको फैसलाको विरोध भएको थियो भने परिषदमा समेत उजुरी परेको थियो। उजुरीमाथि छानबिन गर्न सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको जाँचबुझ समिति बनेको थियो। त्यसक्रममा उनले राजीनामा दिएका हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 3 दिने युगाण्डा भ्रमण सकेर स्वदेश फर्किएका छन्। युगाण्डाको राजधानी कम्पालामा आयोजना भएको असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिए आइतबार बिहान स्वदेश फर्किएका हुन्। प्रधानमन्त्री दाहाल माघ 4 गते राते युगाण्डा प्रस्थान गरेका थिए। सम्मेलनमा प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा जोड दिएका थिए। साथै उनले इजरायल हमास द्वन्द रोकिनुपर्ने र शान्ति स्थापना गर्नुपर्ने बताएका थिए। उनले अल्पविकसित राष्ट्रलाई गरिबको दृष्टिकोणबाट बाहिर निकाल्न र समृद्धिको यात्रामा डोराउन आवश्यक सहयोग अभिवृद्धिका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका थिए। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर अफगानिस्तानमा रुसी जहाज दुर्घटना भएको छ। रसियन नागरिक उड्डयन प्राधिकरणलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाए अनुसार भारतबाट उज्बेकिस्तान हुँदै मस्को जान लागेको जहाज दुर्घटनामा परेको हो। रसियाली अधिकारीहरूका अनुसार जहाजमा 6 जना यात्रु थिए र त्यो विमान चार्टर गरिएको थियो। त्यो जहाज अफगानिस्तानको बदाश्चेन प्रान्तको पहाडी क्षेत्रमा दुर्घटना भएको अफगानिस्तानको टोली समाचार संस्थाले जनाएको छ। रुसका अधिकारीहरूले आइतबार राति भारतबाट उडेको जहाज अफगानिस्तानको आकाशबाट राडरसँग सम्पर्क विच्छेद भएको थियो। अफगान प्रहरीले भने उक्त जहाज दुर्घटनामा भएको रिपोर्ट प्राप्त भएको भनेको समाचार संस्था रोयटर्सले जनाएको छ। अधिकारीहरूका अनुसार उक्त जहाज चार्टर गरिएको एयर एम्बुलेन्स हो। त्यसमा 6 जना थिए। अफगानिस्तानका प्रान्तीय प्रहरी प्रवक्ताले आइतबार उत्तरी अफगानिस्तान प्रहरीलाई बदचेन प्रान्तमा एक विमान दुर्घटना भएको रिपोर्ट प्राप्त भएको बताएका थिए। बदाचेन प्रान्त सरकारका प्रवक्ता जबीहुल्लाह अमेरिका अनुसार दुर्घटनामा एक टोली पठाएको छ। दुर्घटना स्थल प्रान्तीय राजधानी फौजाबादबाट 200 किलोमिटर टाढा विकट क्षेत्रमा पर्दछ। त्यहाँ पुग्न 12 घण्टासम्म लाग्ने प्रवक्ता अमेरीले बताएका छन्। समाचारको क्रममा मौसम खबर। आज पनि देशको पहाडी भूभागमा मौसम आंशिक रूपमा बदली भएको छ। पश्चिमी वायुको आंशिक प्रभाव परेकोले मौसममा केही बदली भएको हो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पनि कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। महाशाखाको बुलेटिन अनुसार सोमबार र मंगलबार पनि पहाडी क्षेत्रमा मौसम बदली भई थोरै स्थानमा हल्का हिमपात हुनेछ। मौसम बदली भएसँगै तराईका प्राय सबै जिल्लाहरूमा कुहिरो र हुस्सु पनि लागेको छ, जसले गर्दा त्यहाँको बिहानको जनजीवन प्रभावित भएको छ। हवस्, तै नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार। म युगाण्डाको कम्पाला पुग्दा त्यहाँको विमानस्थलमा युगाण्डाका अनरेबल मिनिस्टर अफ स्टेट फर रिलिफ, डिसास्टर एन्ड प्रिपेयर्डनेस एन्ड रेफ्युजिज अफ युगाण्डा र नेपालका परराष्ट्र सचिव र अन्य उच्च पदाधिकारीहरूले स्वागत गर्नुभएको थियो। विमानस्थलमा सांस्कृतिक झाँकी सहितको स्वागत हुँदा त्यो निकै उत्साहपूर्ण माहौल बनेको थियो। कम्पालामा रहँदा म मिति 80 माघ 5 गते असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनको उद्घाटन समारोहमा सहभागी भएँ। उद्घाटन समारोहमा आन्दोलनका निवर्तमान अध्यक्ष, अजरबैजान आयोजक राष्ट्रका राष्ट्रपति एवं नवनिर्वाचित अध्यक्ष साथै संयुक्त राष्ट्रसङ्घको महासभाका अध्यक्षले सम्बोधन गर्नुभएको थियो। शिखर सम्मेलनलाई नेपाली प्रतिनिधिमण्डलको नेता तथा नेपालको प्रधानमन्त्रीका हैसियतले मैले सम्बोधन गरेको थिएँ र मेरो सम्बोधनको पूर्ण पाठ यहाँहरूले परराष्ट्र मन्त्रालयको वेबसाइट र इमेलबाट प्राप्त गरिसक्नु भएकै छ। यस शिखर सम्मेलनको उच्चस्तरीय संवादको विषय डिपनिङ कोअपरेसन फर सियर्ड ग्लोबल एफिलियन्स राखिएको थियो। यहाँहरूलाई थाहा नै छ, सन् 1955मा इन्डोनेसियाको बान्डुङमा सम्पन्न एसिया अफ्रिका सम्मेलनबाट पारित 10 सिद्धान्तहरू नै असंलग्न आन्दोलनको सैद्धान्तिक र दार्शनिक आधारशिला हुन्। नेपाल असंलग्न आन्दोलनको संस्थापक राष्ट्रमध्येको एक हो। हामी सन् 1955मा बाङ्डुङ सम्मेलनमा सहभागी राष्ट्रमध्येकै हौँ। स्थापना कालदेखि नै असंलग्न आन्दोलनका सबै शिखर सम्मेलनमा नेपालले उच्चतम तहमा प्रतिनिधित्व गरी आफ्नो स्वतन्त्र दृष्टिकोण प्रस्तुत गर्दै आएको छ।
असंलग्नता र यसका सिद्धान्तहरू नेपालको परराष्ट्र नीतिको आधारभूत मान्यताका रूपमा रहिआएका छन्। यसैका आधारमा अन्तर्राष्ट्रिय रूपमा जटिल परिस्थितिहरूका बावजुद हामीले सबै अवस्थामा मौलिक दृष्टिकोणका साथ स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरिआएका छौँ। मेरो सम्बोधनमा करिब 7 दशक अगाडि दुई महाशक्ति बीचको असहज शीतयुद्धको परिस्थितिमा एसिया र अफ्रिका महादेशका नेताहरूले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनका आधारभूत मूल्यहरू बाङडुङ सम्मेलन मार्फत प्रतिपादन गरेको स्मरण गर्दै यो असंलग्न आन्दोलनले कैयौँ मुलुकहरूको राजनीतिक स्वतन्त्रताको अभिवृद्धि, औपनिवेशिकताको अन्त्य र सार्वभौम सत्ताको संरक्षण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरालाई जोड दिइयो। त्यसैगरी असंलग्न आन्दोलनमा आपसी सहयोगलाई प्रगाढ बनाउने थलो हो। यसबाट आपसी सहयोग तथा समझदारी अभिवृद्धि गरी विश्वव्यापी समृद्धि हासिल गर्ने प्रयास गर्नुमा पनि हामीले विशेष जोड दियौँ। नेपालको सार्वभौम समानता, आपसी सद्भाव, आपसी लाभ र द्वन्द्वको शान्तिपूर्ण समाधानको आधारभूत सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दछ। असंलग्न आन्दोलनका सिद्धान्तहरू र यसका मूल्य तथा मान्यता हाम्रो लागि महत्त्वपूर्ण हुनका साथै परराष्ट्र नीतिको एक आधारभूत सिद्धान्त रहेको उल्लेख गर्दै यसको परिपालनले शान्ति, मेलमिलाप र समृद्ध विश्व प्राप्त गर्न मार्गनिर्देशन गरिरहेको कुरा पनि स्पष्ट पारियो। यस आन्दोलनले हामीहरू बीच आपसी सद्भाव, सहयोग र सहकार्य अभिवृद्धि गर्नका लागि अन्तर्राष्ट्रिय स्तरमा मान तथा प्रतिष्ठा बढाउन योगदान गरिरहेको पनि हामीले जनायौँ। कोभिड महामारी पश्चात आर्थिक पुनरुत्थानले यथोचित गति लिन सकेको छैन। सन् 2019मा बाकुमा भएको 18औं सम्मेलन यता कोभिड-19 को कारण विश्वले मृत्यु, अभाव तथा वञ्चितीकरण, विस्थापन लगायतका चुनौतीहरूको सामना गर्नु परेको तथा हाल बढिरहेको भूराजनैतिक ध्रुवीकरण तथा लडाईँ र जलवायु परिवर्तनको कारण साना तथा विकासशील राष्ट्रहरू थप मारमा परिरहेको विषयमा पनि हामीले चिन्ता व्यक्त गर्यौं। हाम्रो सम्मानित र मर्यादित जीवनका लागि आवश्यक दिगो विकासका लक्ष्यहरूको प्राप्ति असम्भव प्राय देखिएको छ। नेपाल आफै अति कम विकसित मुलुकबाट स्तरोन्नति हुने क्रममा रहे पनि विभिन्न बहुआयामिक चुनौतीहरूको भुमरीमा पनि हामी परिरहेकै छौँ। अति कम विकसित देशहरूलाई विकास साझेदारहरूको बलियो साथ र सहयोगको आवश्यकता रहेको परिप्रेक्ष्यमा असंलग्न आन्दोलनले दिगो विकासका लक्ष्यहरू 2030 पेरिस सम्झौता र अन्य अन्तर्राष्ट्रिय सहमति भएका विकासका लक्ष्यहरू समयमै हासिल गरी विश्वका विकासोन्मुख मुलुकहरूको आर्थिक विकास र समृद्धि प्राप्त गर्नका लागि जोड दिनुपर्छ भन्ने विषयमा विशेष जोड दिएर उठाइयो। त्यसैगरी विश्व आर्थिक तथा वित्तीय संरचनालाई विकासोन्मुख देशहरूको आर्थिक उन्नतिका लागि आवश्यक आर्थिक स्रोत सुनिश्चितता हुने गरी सुधार गरिनुपर्ने तथा संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय व्यापार संरचना पनि विकासोन्मुख देशहरूको हित अनुकूल हुने गरी सुधार गर्न असंलग्न आन्दोलनले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने कुरामा पनि हामीले आफ्नो सम्बोधनमा जोड दियौँ। विकसित मुलुकहरूले विकासोन्मुख राष्ट्रहरूलाई प्रदान गर्ने वित्तीय प्रतिबद्धता पूरा गर्नै पर्दछ। अन्तर्राष्ट्रिय व्यापारमा सबैको पहुँच र सहभागिता सुनिश्चित गरी यसको फाइदा कम विकसित देशहरूले समेत महसुस गर्न पाउनु पर्दछ। यसर्थ संयुक्त राष्ट्रसङ्घ पछिको सबभन्दा ठुलो प्रतिनिधिमूलक संस्थाका रूपमा असंलग्न आन्दोलनले स्थायित्व र समृद्धिका लागि न्यायपूर्ण भूमिका निर्वाह गर्न अहम भूमिका निर्वाह गर्नुपर्ने कुरामा पनि हामीले विशेष जोड दियौँ। यस आन्दोलनको सफलताका लागि आपसी सहकार्य र सहयोगको विकल्प छैन। समृद्धि केही मुलुक तथा वर्गको मात्रै विशेष अधिकार तथा सुविधाको विषय हुन सक्दैन। प्रत्येक व्यक्ति तथा राष्ट्रले समान रूपमा समृद्धि हासिल गर्नका लागि हामी अग्रसर हुनै पर्दछ भन्ने कुरालाई पनि हामीले सम्बोधनमा निकै जोड दिएर उठायौँ। शान्तिका दूत गौतम बुद्धले मार्गदर्शन गर्नु भए झैं नेपाल शान्तिपूर्ण सह-अस्तित्वको सिद्धान्तमा अटल विश्वास गर्दछ। यसै गरी विविधतामा एकता, वसुधैवं कुटुम्बकम हाम्रा दैनिक जीवन पद्धतिका रूपमा रहिआएका छन्। यी मान्यताहरू हाम्रो सामाजिक सांस्कृतिक मूल्य मान्यताका रूपमा परापूर्व कालदेखि नै रहिआएका छन्। हिमालय विश्व जनसङ्ख्याको 15% तथा
पृथ्वीको 50% जैविक विविधताको घर हो। विश्वका जीवित प्राणीहरूका लागि हिमाल अति महत्त्वपूर्ण छ। पर्वतीय मुलुक नेपाल जलवायु परिवर्तनको चपेटमा रहेको छ, त्यसैले हिमाल तथा पर्वतीय परिस्थितिको प्रणाली र त्यहाँ बसोबास गर्ने मानव समुदायको संरक्षणका लागि नेपालले पैरवी गर्दै आएको विषयलाई यस अवसरमा पनि मैले दोहोर्याएर हिमालको आवाजलाई समर्थन गर्न समेत आह्वान गरेँ। असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनले अन्तिम दस्तावेज फाइनल डकुमेन्ट कम्पाला घोषणापत्र र प्यालेस्टाइन सम्बन्धी घोषणापत्र पारित गरेको छ। कम्पाला घोषणापत्रले अन्तर्राष्ट्रिय शान्ति, स्थिरता, संयुक्त राष्ट्रसङ्घको सुदृढीकरण, बहुपक्षीयता, मल्टिल्याटरलिजमको प्रवर्धन, सार्वभौमिक समानता, स्वतन्त्रता, अहस्तक्षेप, न्यायपूर्ण विश्व व्यवस्था, दक्षिण सहयोग, आन्दोलनका सदस्यहरूबीच आन्तरिक एकता र सद्भाव, ऐक्यबद्धता, दिगो विकास र लक्ष्य हासिल गर्ने जस्ता विषयहरूमा जोड दिइएको छ। द्वितीय विश्वयुद्धको समाप्तिपछि विश्व व्यवस्था दुई ध्रुवमा विभाजित रहेको परिस्थितिमा स्वतन्त्रता, स्वाधीनता र आर्थिक विकासको पक्षमा तेस्रो धारका रूपमा विकास भएको असंलग्न आन्दोलनको सान्दर्भिकताबारे केही प्रश्न उत्पन्न भए पनि असमानता, नवौपनिवेशवाद, भूराजनीतिक द्वन्द्व, गरिबी जस्ता समस्यायुक्त वर्तमान विश्वमा असंलग्न आन्दोलनको ठूलो भूमिका रहेको कुरामा विमति हुन सक्दैन। विश्व व्यवस्थालाई न्यायपूर्ण, समतामूलक बनाउँदै सबै देशलाई स्वतन्त्रता, स्वाधीनता र भौगोलिक अखण्डताको प्रत्याभूति गर्दै विश्वका सबै मानव समुदायले समृद्धि प्राप्त गरी गरिमायुक्त जीवनयापन गर्ने कार्य सम्पन्न गर्न असंलग्न आन्दोलनको महत्त्व हिजो जति थियो आज त्यतिकै रहेको छ र कतिपय सन्दर्भमा त्यो अझै बढेको छ भन्ने कुरामा सबै सहभागीहरूको मतैक्यता देखिन्थ्यो। शिखर सम्मेलनको समापन समारोहमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गरी विश्व व्यवस्थालाई न्यायोचित, समावेशी र समतामूलक बनाउन असंलग्न राष्ट्रहरूको ठूलो योगदान रहेको उल्लेख गर्दै यसको सान्दर्भिकता अहिलेको विश्व परिवेशमा झनै बढेको बताउनु भयो। सो अवसरमा युगान्डाका राष्ट्रपतिले हाम्रा साझा समस्या समाधानमा एकजुट भएर काम गर्न आह्वान गर्नुभयो। आयोजक मुलुकका राष्ट्रपतिले 19 जनवरीका दिन सहभागी राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सम्मानमा आयोजना गर्नुभएको स्टेट ब्याङ्क्वेटमा सहभागी भएर उक्त अवसरमा विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँग संक्षिप्त कुरा गर्ने अवसर पनि प्राप्त भयो। यसै भ्रमणको अवसरमा कम्पाला पुग्दाकै दिन नेपाली अवैधानिक वाणिज्य दूतको आयोजनामा त्यहाँ रहेका गैर-आवासीय नेपालीहरूसँग छोटो भेटघाट तथा अन्तर्क्रियाको मौका मिल्यो। नेपालीहरूको लागि युगान्डा तथा अफ्रिका महादेशमा विद्यमान अवसर तथा चुनौतीका बारेमा छलफल भयो। सम्बोधनको क्रममा अवसरहरूको सदुपयोग र समस्या समाधानका लागि सरकारले पहल गर्ने विश्वास दिलाएका छन्। शिखर सम्मेलनको अवसरमा मित्र राष्ट्र श्रीलङ्काका राष्ट्रपति महामहिम रनिल विक्रमसिंघेसँग द्विपक्षीय भेटवार्ता भयो। उक्त भेटघाटका अवसरमा द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा कुरा भयो। हालै पहिलोपटक काठमाडौँमा सम्पन्न भएको परराष्ट्र मन्त्री स्तरीय नेपाल श्रीलङ्का संयुक्त आयोगको बैठकले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने बारेमा समेत छलफल भयो। सार्कलाई गतिशील बनाउन नेपाल श्रीलङ्काले साझा प्रयत्न गर्ने बारे पनि सकारात्मक छलफल भयो। त्यसैगरी उद्घाटन सत्रका समयमा आयोजक मुलुक युगान्डाका राष्ट्रपति महामहिम योवरी कागुटा मुसेभिनीसँग संक्षिप्त भेट र छलफल भयो। नेपाल भन्ने बित्तिकै हिमालयको देशबाट आएको भनेर मसँग चासोको साथ कुरा राख्नुभयो। मेरो तर्फबाट असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलन भव्यतापूर्वक आयोजना गरेकोमा बधाई दिएँ। सोही अवसरमा भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग पनि भेटघाट तथा कुराकानी भयो। हालै काठमाडौँमा सम्पन्न परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको बैठकमा भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने लगायत नेपाल भारत सम्बन्धलाई अझ सुदृढ पार्दै लैजाने विषयमा कुराकानी भयो। अन्त्यमा संयुक्त राष्ट्रसङ्घपछि सबभन्दा धेरै मुलुकहरू सदस्य रहेको र लामो समयदेखि दक्षिणका ग्लोबल साउथ मुलुकहरूलाई स्वाभिमान, स्वाधीनता, स्वतन्त्रता र ऐक्यबद्धताको वैकल्पिक मञ्चको रूपमा रहिआएको
असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलन सफलतापूर्वक आयोजना गर्नुका साथै कम्पालामा रहँदा न्यानो र हार्दिक आतिथ्य प्रदान गर्ने आयोजक मुलुकका राष्ट्रपति मुसेभिनी तथा विगत 3 वर्षदेखि अध्यक्षको हैसियतमा आन्दोलनलाई नेतृत्व प्रदान गर्ने अजरबैजानलाई हार्दिक धन्यवाद ज्ञापन गरिएको छ। साथै शिखर सम्मेलनको अवधिमा नेपालको सहभागिता र असंलग्न